नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँलाई स्वागत छ। प्राइम टाइम्स टेलिभिजन मार्फत प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौं। आज हामी स्वास्थ्य, पर्यटन, विकास निर्माण, कृषि लगायतका विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। दर्शकबिन सुरु गरौं नेपालको स्वास्थ्य सेवाको अवस्थालाई समेटेर तयार पारिएको प्रसंगबाट। नेपालको स्वास्थ्य सेवा सबै जनताको पहुँचमा छैन, उपचार महँगो पनि छ। यही समस्यालाई समाधान गर्न सरकारले स्वास्थ्य बीमा कार्यक्रम ल्याएको थियो, तर यो कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। यो रिपोर्ट हेरौं। कैलालीबाट सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम अहिलेसम्म 69 जिल्लामा विस्तार भइसकेको छ। तर स्वास्थ्य बीमा कार्यक्रममा नागरिकको सहभागिता भने उत्साहजनक देखिएको छैन। कतिलाई त सरकारले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको छ भन्ने समेत थाहा छैन। जम्मै चाहिँ अब सुविधालाई म त नजिक छ र केही छैन हो किन, टाढा आउँछ नि त मान्छे, जुम्ला आउँछ, हुम्लाको आउँछ, उसको पोखराको आउला मान्छे, तिनीहरू त एकदम बिजोग हुन्छ नि त। बन्ठौँ हुन्न, हरे चाहिँ चाप भइसक्यो। चालु आर्थिक वर्ष 2077-78 वर्षसम्ममा 77वटै जिल्लामा बीमा कार्यक्रम लागू गर्ने सरकारको योजना छ। तर स्वास्थ्य बीमा बोर्डकै तथ्याङ्कलाई हेर्ने हो भने उद्देश्य अनुसार बीमाको कार्यक्रम सफल हुन सकेको पाइँदैन। विषम 2072 चैत 25 गतेदेखि नेपाल सरकारले स्वास्थ्य बीमाको कार्यक्रम लागू गरेको थियो। तर 5 वर्ष अगाडि लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा नागरिकको सहभागिता भने उत्साहजनक देखिँदैन। सुरुवातमा 3 जिल्ला कैलाली, बागलुङ र इलामबाट सुरु गरिएको कार्यक्रम अहिलेसम्म आइपुग्दा 69 जिल्लामा विस्तार गरिएको छ। तर बीमा कार्यक्रममा सहभागी नागरिकको संख्या भने निकै न्यून छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बस्यौलाले भने अहिलेसम्म स्वास्थ्य बीमा गराउनेको संख्या उल्लेखनीय भएको दावी गर्दछन्। उत्साह चाहिँ छ, व्यापक उत्साह छ। किनभने यो स्वास्थ्य बीमा अहिले राज्यले सुरु गरेको स्वास्थ्य बीमा एउटा निम्न आय वर्ग भएका व्यक्तिहरू जो औषधि उपचारमा खर्च गर्न सक्दैनन्, औषधि उपचारमा खर्च गर्दा धेरै पैसा खर्च हुन्छ अनि अरू काममा चाहिँ खर्च गर्न सक्दैनन् उनीहरूले। त्यस्तो खर्चलाई कटौती गर्न, न्यूनीकरण गर्नलाई राज्यले ल्याएको कार्यक्रम हो। र राज्यले निम्न आय स्तर भएका कोही पनि नेपाली नागरिकहरू एउटा औषधि उपचार गर्न नपाएर हैन, स्वास्थ्य सेवा नपाएर चाहिँ अकालमा मृत्युवरण गर्न नपरोस् भनेर त्यस्तो वर्गलाई समेटेर ल्याएको चाहिँ यो लोक कल्याणकारी कार्यक्रम हो। प्रदेश नम्बर 1 मा स्वास्थ्य बीमा गराउनेको संख्या अलि बढी देखिएको छ। प्रदेश 1 मा 5,76,179 जना पुरुष र 6,20,659 जना महिलाले बीमा गराएका छन्। प्रदेश नम्बर 2 मा सबैभन्दा कम 64,300 पुरुष र 63,276 महिलाले स्वास्थ्य बीमा गराएका छन्। बोर्डका अनुसार 5 जनासम्मको परिवारले स्वास्थ्य बीमा गर्दा वर्षमा 3500 रुपैयाँ तिर्नुपर्छ। 5 जना भन्दा बढी सदस्य भएको परिवारले प्रति व्यक्ति 700 रुपैयाँ थप तिर्नुपर्छ। बीमा गरेका 5 सदस्यीय परिवारले 1 वर्षमा बढीमा 1 लाख र त्यो भन्दा धेरै अथवा 10 सदस्यीय भएका परिवारले 2 लाख बराबरको स्वास्थ्य सेवा पाउनेछन्। र 5 जना भन्दा अरू सदस्य थपियो भने प्रति सदस्य 700 रुपैयाँ थप्नुपर्छ र सेवा त्यसको बेनिफिट प्याकेज हैन, त्यो पनि के अरे 20,000 दरले बढ्दै जान्छ 10 जनासम्म। यो कस्तो छ भने सेवा लिने बेलामा, सेवा लिँदाखेरिमा यो योगदानमा आधारित कार्यक्रम हो। एउटाले गरेको योगदानले अर्काले सेवा पाउने हो नि त। कार्यक्रम राम्रै भए पनि सरकारले जनतामा यसको लोकप्रियता बढाउन सकेको छैन। जिल्लागत रूपमा 69वटा जिल्लामा बिमित भए तापनि बिमितको संख्या भने ज्यादै न्यून छ। अहिलेसम्म 17,81,725 जना पुरुष र 19,32,525 जनाले स्वास्थ्य बीमा गराएका छन्। उनीहरूमध्ये 14,30,640 जनाले स्वास्थ्य सेवा लिएका छन्। स्वास्थ्य बीमा बोर्डका अनुसार अहिलेसम्म 8 अर्ब भन्दा बढी खर्च भइसकेको छ। सरकारकै कमजोरीका कारण 5 वर्ष अगाडि लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा नागरिकको सहभागिता भने उत्साहजनक देखिँदैन। सुरुवातमा 3 जिल्ला कैलाली, बागलुङ र इलामबाट सुरु गरिएको कार्यक्रम अहिलेसम्म आइपुग्दा 69 जिल्लामा विस्तार गरिएको छ। तर बीमा कार्यक्रममा सहभागी नागरिकको संख्या भने
निकै न्यून छ। यता चर्को मूल्य वृद्धिको कारण पनि उपभोक्ता सधैँ अन्यायमा परिरहेका छन्। पछिल्लो समय मूल्य वृद्धिकै कारण उपभोक्ताहरू दिक्क भइसकेका छन्। उपभोक्ताको अधिकारका लागि सक्रिय सङ्घ संस्थाहरूको भूमिका पनि प्रभावकारी बन्न सकेको छैन। एक रिपोर्ट। उपभोक्ताको अधिकारका कुरा गरिन्छ, तर व्यावहारिक रूपमा उपभोक्तालाई न्याय दिने काम कसैले पनि गर्न सकेको छैन। पछिल्लो समय सरकारले बजार अनुगमनलाई खासै चासो नदिएकै कारणले गर्दा उपभोक्ता ठगिएको बताउँछन्। कानुनले उपभोक्ता अधिकार सुनिश्चित गरे पनि यसको कार्यान्वयनको पक्ष भने फितलो छ। यसबाट व्यापारी मटाइरहेका छन् भने उपभोक्ता दिनहुँ ठगिरहेका छन्। एउटै सामानको मूल्य पसैले पछि फरक फरक हुँदा एउटै सामानको 3 थरी मूल्य तिर्न उपभोक्ता बाध्य छन्। अब चाहिँ मेरो विचारमा सरकारको चाहिँ कारणले पनि हो र सरकारले चाहिँ नियन्त्रण गर्न नसकेको, नियन्त्रणबाट बाहिर गएको। अनि बजार भाउमा पनि के छ भने पसलमा भिन्नता छ के। एउटा पसलमा भन्दा अर्को पसलमा महँगो देखिन्छ। किन भन्दा सरकारका कर्मचारीहरूले चाहिँ नियन्त्रण गर्न नसकेको हो कि। गभर्मेन्टले चाहिँ अब त्यसको चाहिँ उ गर्नुपर्छ होइन, व्यवस्था गर्नुपर्छ। व्यवस्थापनको कमजोरीको कारणले गर्दाखेरि बजारमा चाहिँ सबै कुराहरूको चाहिँ वृद्धि भएको होइन, मूल्य वृद्धि भएर चाहिँ जनतालाई चाहिँ हामी उपभोक्तालाई चाहिँ असर पुगेको हामीले चाहिँ त्यो अनुभव गरेका छौँ। यो बजार व्यवस्थापन, बजारका विभिन्न सङ्घ संस्थाहरू, बजार व्यवस्थापन समितिले अनि सरकारले पनि हेर्नुपर्छ। यसलाई बजारलाई के भन्छन् त फेरि निगरानी गर्नुपर्छ। त्यसको रेडिस्कार सामानहरू होला स्टक गरेको। उपभोक्ताको हक अधिकारका लागि स्थापित उपभोक्ता हित संरक्षण मञ्चमा ठगिएका उजुरी र गुनासो धेरै आउने गरेको छ, तर यो मञ्चले पनि उपभोक्तालाई न्याय दिलाउन सकेको छैन। हामीले म ठगेँ भनेर हाम्रो संस्थामा उजुरी दिनुभयो भने होइन, हामीलाई निवेदन दिनु भएपछि अनि हामीले अर्थात् हामीले अरू गर्नुपर्ने, हाम्रो संस्थाले उहाँहरूलाई केही सहयोग गर्नुपर्ने त्यस्तो हामी थाहा पायौँ भने हामी आफैले पनि जागरुक भएर उहाँलाई सहयोग गर्ने कुरा गर्छौँ। बजारमा हुने बेथिति रोक्न सबैभन्दा बढी सक्रिय हुनुपर्ने र जिम्मेवारी बोध गर्नुपर्ने सरकारी निकाय नै हो, तर यस्तो हुन सकेको छैन। बजार अनुगमन र उपभोक्ता ठगिनेलाई कारबाही गर्दै आएको दाबी गर्न भने सरकारी निकाय पछि पर्दैनन्। अहिले पहुँच बढाएका छौँ। हामीले चाहिँ 1137 नम्बरको फ्री टोल फ्री नम्बर त्यो व्यवस्था गरेका छौँ। त्यसपछि कन्ज्युमर राइट एप्सहरू चाहिँ राखेर उजुरी गर्न गएका छौँ। नेपाल सरकारको हेलो सरकारमा चाहिँ सोसल मिडियाहरू यावत तरिकाबाट चाहिँ हामीलाई उजुरी गर्न र प्राप्त उजुरी र गुनासाहरूलाई हामीले पहिलो प्राथमिकता दिएर सम्बोधन गरेर बजार आउनु। नेपालमा उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद वा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूत गरिएको भए पनि उपभोक्ता ती अधिकार प्रयोग गर्नबाट वञ्चित भएका छन्। उपभोक्ताको अधिकारलाई नेपालको संविधानको धारा 44 मा मौलिक हक अधिकारका रूपमा राखिएको भए पनि व्यवहारमा भने उपभोक्ताहरू सधैँ ठगिरहनु परेको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। दर्शकबिन सरकारी निकायले पनि महँगी र कालोबजारी नियन्त्रण गर्न सकेको छैन। कानुनले उपभोक्ता अधिकार सुनिश्चित गरे पनि यसको कार्यान्वयन पक्ष भने निकै फितलो छ, जसबाट ठूला व्यापारी मोटाइरहेका छन् भने उपभोक्ता दिनहुँ ठगिरहेका छन्। यसतर्फ सरकारवालाहरूको ध्यान जानै पर्छ। अब मोरङको प्रसङ्ग। आजभोलि मोरङमा थुप्रै महिलाहरू उद्यमशील बन्न थालेका छन्। आत्मनिर्भर बनेर आफू र परिवारलाई आर्थिक उपार्जन मात्र गरिरहेका छैनन्, उनीहरू अन्य महिलाहरूको लागि पनि उदाहरणको स्रोत बनिरहेका छन्। मोरङका संवाददाता कुमार खड्काले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ। समाजमा कुनै लाज नमानी आफै सङ्घर्ष गरेर जीविकोपार्जन गर्नुपर्दछ, आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने सोच मोरङका महिलाहरूमा रहेको छ। उनीहरूको कमाई पनि राम्रो छ। यस्ता थुप्रै महिलाहरू आफ्नै सङ्घर्षले स्थापित भएका छन्, जसमध्ये एक हुन् कौशिला अधिकारी। पथरी सनेश्वरी वडा नम्बर 9 मा बसोबास गर्दै आएकी उनले अटो चलाउन थालेको 5 वर्ष भयो। उनले सुरुमा सफारी चलाउँदा अन्य पुरुषहरूले हेप्ने गरेको भए तापनि पुरानो हुँदै गएपछि अहिले त्यो समस्या नरहेको बताइन्। अधिकारीको श्रीमान र उनी दुवैजना अटो चलाउँदै जीविकोपार्जन मात्रै गरेका छैनन्, मनज्ञ कमाई पनि गर्छन्। उनले श्रीमानको मात्र भर पर्नु भन्दा पनि
आफै सक्षम बन्नका लागि अटो चलाउँदै आएको बताइन्। हिँड्दै जाँदा बाटोमा अवरोध आउँछ, तर त्यसलाई सामना गरेर अगाडि बढ्नुपर्छ। उनले नयाँ पुस्तालाई सन्देश दिँदै आफै सक्षम बन्नु पर्नेमा जोड दिइन्। नेपालमा अब महिला दिदी बहिनीहरू धेरैजना हुनुहुन्छ, कति विदेश गएर अब कति पीडामा पनि पर्नु भएको छ। उहाँहरूको लागि पनि अब राम्रोसँगले उयो होस्। अब नेपालमै पनि गरी खान पाइन्छ, एउटा ठाउँ छ गर्ने होइन। अब सबैजनाको घर परिवारको साथ सहयोग भयो भने नेपालमै पनि गरी खान पाइन्छ, सकिन्छ। एउटा अटो कुदाएर अथवा सिटी कुदाएर जसरी पनि गरेर खान सकिन्छ। बाहिर गएर अरूको पीडामा पर्नुभन्दा नेपाली दिदी बहिनीहरू सबैजना बरु आफ्नै गाउँमा, आफ्नै नेपालमा, आफ्नै देशमा केही गरेर खाउँ भन्ने म सन्देश दिन चाहन्छु। यस्तै पथरीकै अर्की एक महिला पनि छिन् जो श्रीमानले विदेशमा दुख गरेर कमाएको रुपैयाँलाई बचत गर्न नेपालमा आफूले सफारी चलाइरहेको बताउँछिन्। 3 वर्षदेखि सिटी सफारी चलाउँदै आएकी रिता पाण्डे मासिक रूपमा सफारी चलाएरै 20,000 देखि 25,000 रुपैयाँ कमाउने गरेको बताउँछिन्। श्रीमानले विदेशी भूमिमा काम गर्दै आएको र आफूले यहाँ कमाई गरेर छोराछोरी पढाउने खर्च निकाल्दा घरमा सहज हुने उनको तर्क छ। भाडाको गाडीमा के पस्नु, पल्टाउँछ, आँट हुँदैन भन्नुहुन्छ। कतिले त केटाहरूले अब जिस्काउनकै लागि भने पस्नुहुन्छ, गाडीमा जिस्काउने गर्ने हुन्छ। कसैले भाडा छैन भन्नुहुन्छ डन तरिकाले। अब त्यस्तोलाई जबरजस्ती माग्नु नि भएन, हामी त्यही तरिकाले गर्छौँ। भाडा नतिरेको पनि अनुभव छ कहिलेकाहीँ तपाईँलाई? तिर्नुहुन्छ। अब कुनै केटाहरू पस्नुहुन्छ, अब हप्काएर पनि गरेपछि डर हुन्छ हामीलाई पनि, हामी लिँदैनौँ। त्यस्तो जुन समस्याहरू चाहिँ तपाईँहरूलाई अझै पनि छ? माथिको मान्छेहरू पस्न आउन खोज्छ, हामी तर लाँदैनौँ त्यस्तोलाई त। यस्तै 2075 सालदेखि श्रीमानले छाडेर गएपछि पथरी शनिश्चरी 10 की सीता रसाइली आफूले ऋण गरेर अटो खरिद गरी 2 छोराछोरी पढाएर घर खर्च चलाउँदै आएको बताउँछिन्। अन्य महिला दिदीबहिनीहरूलाई पनि आफै सक्षम बन्नका लागि सङ्घर्ष गर्नुपर्ने सन्देश दिइन्। जस्तै अब पहिले पनि अब मेरो श्रीमान सँगै हुँदाखेरि त अब म पनि अब आसमै भनौँ न, अब बुढा घरमा भइसकिसकेपछि होइन, अब बाहिर गएर अब कि त अब जागिरै खानु पर्यो होइन, कि त अब पहिलेदेखि केही व्यवसाय गर्नु पर्यो। मैले त्यस्तो त गरिनँ होइन, तर म घरमै बसेर पनि तर मैले बुढाको आसमा चाहिँ म बाँचिनँ है। बाँच्नु चाहिँ किनभने घरमा जति छोरी मान्छेले गर्नुपर्ने कर्तव्यहरू चाहिँ मैले निभाइराखेको थिएँ होइन। त्यसरी निभाएकै कारणले होला अब पछि अब बुढाले त्यसरी छोडेर हिँडिकन पनि मैले अब कसैको आसमा चाहिँ बाँचेको छुइनँ है अहिलेसम्म चाहिँ। म आफ्नो उयसमा आफै स्वावलम्बी भएर आफ्नो खुट्टामा आफै उभिनु भएको छ। कसैको सहारा बेगर पनि होइन अहिलेसम्म अब बाँचिराखेको छु। पथरी बजारका यी महिलाहरू त उदाहरणका पात्र मात्रै हुन्। महिलालाई आत्मनिर्भर बन्ने बाटोमा घर परिवार र समाजले सहज र सरल वातावरण बनाइदिनुपर्छ, तब मात्र समतामूलक समाजको निर्माण हुने देखिन्छ। मोरङबाट कुमार खड्काको रिपोर्ट। हो दर्शकबिन, अटो र सफारी चलाएरै आम्दानी गरिरहेका यी महिलाहरू उदाहरणीय बन्न सफल भएका छन्। महिलाको कथा समेटिएको यो प्रसङ्गसँगै अब भने कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो भइसकेको छ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब कञ्चनपुरको प्रसङ्ग। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 एरीका किसान ईश्वर दत्त जोशीले आफ्नै जमिनमा वस्तुभाउ तथा कुखुराका लागि अजोला घाँस खेती गरी आम्दानी गर्दै आएका छन्। कञ्चनपुरका संवाददाता डिलिराज पन्तले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ। गाईपालन पेसामा लागेका जोशीले आहाराका अभावका कारण गाईपालन हटाएर अहिले विभिन्न प्रजातिका लोकल कुखुरा, हाँस, गिरिराज, कडकनाथ तथा ब्रोइलर कुखुरा पालन गरेका छन्। जोशीले सामान्य पोखरी निर्माण गरेर कुखुरा वस्तुभावको आहाराका लागि घाँस खेती गरेका हुन्। कुखुराका लागि चाहिने दाना समयमा नपाइने र पाइए पनि महँगो हुने भएकाले विकल्पका रूपमा अजोला घाँस लगाएर दाना र चाराको अभावको समस्या समाधानका लागि घाँस खेती सुरु गरेको कृषक जोशीको भनाइ छ। यहाँ लोकल कुखुराहरू र अरू त्यो गिरिराज लोकल जस्तै अनि ब्रोइलरहरू पालन गरेको छु। त त्यो दानाहरू खुवाउँदाखेरि धेरै महँगो पर्ने र अब त्यो मकैहरू अनि हजुरको यो गहुँहरू यो नमिल्ने भएको हुनाले एकदम सर्टेज पनि हुने, जताततै नपाइने। त्यो भएको हुनाले फेरि मैले यो घाँसको बारेमा थाहा भयो मलाई, यो अजोला। त्यसपछि मैले यो अजोला घाँसको बिउ
लिएर मैले लगाएँ। अब यो अजोला घास भन्नाले यसमा दानाभन्दा पनि बढी प्रोटिन हुन्छ, 25-26% प्रोटिन हुन्छ। कृषक जोशीले प्रति किलो 1500 का दरले बिउ ल्याएर घरमै पानीमा खेती गरेका छन्। उनले आफ्नै जग्गामा अजोला घाँसको खेतीसँगै कुखुरा पालनको व्यवसाय समेत सुरु गरेका छन्। कृषक जोशीले कञ्चनपुरका साथै अन्य जिल्लामा समेत आफूले अजोला घाँसको बिउ बिक्री वितरण समेत गर्दै आइरहेको र अजोला घाँसबाट दानामा हुने खर्च समेत कटौती भएको बताएका छन्। घाँसको बारेमा एकचोटि मलाई जिज्ञासा लाग्यो। मैले यो कृषि कार्यालय र पशु कार्यालयमा गएँ। मैले पनि मसँग यस्तो घाँस छ। अब उनले पशुमा त थाहा भयो, ल यो घाँस उनले पनि थाहा रहेछ उनलाई पनि। तर मैले भने फेरि म यसको ल्याब टेस्ट गराउन चाहन्छु यो घाँसको। अब मैले सुनेको कुरा छ होइन, त्यो इन्डियाबाट सुनेको छु, अब यसमा यो पाइन्छ यो पाइन्छ, तर वास्तवमा यसमा के पाइन्छ भनेर मैले आफै ल्याब टेस्ट गराउन खोजेँ हौ। तर त्यसको लागि मैले कृषि कार्यालयमा गएँ, ज्ञान केन्द्रमा, त्यहाँ भने मलाई पशुमा जाऊ, पशुमा गए उसले भन्छ कृषिमा जाऊ, हाम्रो विषय होइन। त्यो भएर म त्यो अन्यलमा पऱ्यो। अब कता चेक गराउने के गर्ने भन्ने कुरा मलाई थाहा भएन कि। अब जुन हाम्रा माध्यम हुन् निकाय हुन् तिनले चाहिँ ती माध्यमहरू नै अनभिज्ञ छन् भने अब हामी जस्ता किसान कहाँ जाने त। अजोला घाँस 7 दिनमै दोब्बर हुने भएपछि किसानलाई आहारा र दानाको अभाव कम हुने गर्दछ। अजोला घाँसमा कुखुरा, हाँस, माछाको आहारको लागि प्रोटिन लगायत पौष्टिक तत्त्व समेत बढी पाइने भएकाले कुखुरा, हाँस, माछा हुर्कन समेत घाँस उपयुक्त हुने किसानको भनाइ छ। तर घाँस खेतीका लागि सरकारी निकायबाट कुनै प्राविधिक ज्ञान, सिप तथा तालिम नदिएका कारण समस्या आउने गरेको किसानको गुनासो छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। अब लुम्बिनीको प्रसङ्ग। लुम्बिनीमा 2 वर्षभित्रमा सञ्चालनमा ल्याउने गरी निर्माण थालिएको अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्रको पहिलो चरणको काम सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्रमा सभाहल निर्माण सम्पन्न गर्ने घोषणा गरेको 2 वर्षपछि शिलान्यास भएको थियो। हाल दोस्रो चरण अन्तर्गत सभाहलको फिनिसिङको काम भइरहेको छ। रूपन्देहीका संवाददाता प्रदीप आचार्यले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सभाहल निर्माण गर्ने घोषणा गरेको 2 वर्षपछि मात्र सभाहलको शिलान्यास भएको थियो। सभाहल निर्माणको लागि परामर्शदाता छनौट, डिजाइन, लागत अनुमान र ठेक्का प्रक्रियामै 2 वर्ष बितेको थियो। पहिलो चरणका लागि 31 करोड 79 लाखमा सभाहल तथा ध्यान केन्द्र निर्माणको लागि ठेक्का प्रक्रिया अगाडि बढेको थियो। 2075 वैशाख 17 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट सभाहलको शिलान्यास गरियो। सभाहल निर्माणमा हाल पहिलो चरणको काम सम्पन्न भएको छ। अहिले 31 करोड लागतमा दोस्रो चरणको काम चलिरहेको छ। अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्रको 2078 साल जेठमा हुने बुद्ध जयन्तीमा उद्घाटन गर्ने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्रको अवधारणा चाहिँ जब हामीले 2560औं बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ लुम्बिनीमा मनाउने समय थियो। त्यो बेला चाहिँ अत्यन्त खास गरी हावाहुरी होइन वर्षाको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन खालको चाहिँ स्टेजहरू व्यवस्थापन गरेका थियौँ त्यसमा चाहिँ अलिकति केही समस्या देखियो। त्यस अवस्थामा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उपस्थिति थियो। त्यो हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ होइन लुम्बिनीमा चाहिँ एउटा स्थायी किसिमको अन्तर्राष्ट्रिय सभाहल चाहिँ हुन जरुरी रहेछ। 4 बिघा क्षेत्रफलमा निर्माण हुन लागेको सभाहल तथा ध्यान केन्द्रको छाना सर्कुलर डोम आकारमा रहेको छ। चैत मसान्तसम्म सक्ने गरी काम भए पनि कोरोनाको प्रभावका कारण ध्यान केन्द्र निर्माणको काम 2078 को जेठ महिनाभित्र सकिने र बुद्ध जयन्तीमा उद्घाटन गरिने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। तापक्रम अनुसार सभाहलभित्र आफै 6 देखि 8 डिग्रीसम्म तापक्रम तलमाथि हुने व्यवस्था रहनेछ। सभाहलमा 10 मिटर गहिराईका 140 वटा पाइल फाउन्डेसन निर्माण गरिएको छ भने 40 वटा पिलर ठडाएर छानो बनाइएको छ। दोस्रो चरणको काममा रोस्टमबाट गरिने भाषणलाई 17 वटा भाषामा अनुवाद हुने अत्याधुनिक प्रविधि जडान गरिनेछ। सभा सम्मेलनको लागि मात्र नभएर लुम्बिनीमा आउने मानिसहरूले ध्यान गर्ने गरी बहुउपयोगी केन्द्र बन्ने कोषले जनाएको छ। 5000 क्षमताको सभाहल भनिए पनि 7000 कुर्सी राख्न सकिने र बहुउपयोगी बन्ने कोषको भनाइ छ। सभाहल तथा ध्यान केन्द्र निर्माणले विश्वभरका बौद्ध मार्गीका लागि मात्र नभएर अनुसन्धानकर्ताका लागि पनि आकर्षक गन्तव्य बन्ने अपेक्षा गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
4 बिघा क्षेत्रफलमा निर्माण हुन लागेको सभाहल तथा ध्यान केन्द्रको छाना सर्कुलर डोम आकारमा रहेको छ। चैत मसान्तसम्म सक्ने गरी काम भए पनि कोरोनाको प्रभावका कारण ध्यान केन्द्र निर्माणको काम 2078 को ज्येष्ठ महिनाभित्र सकिने र बुद्ध जयन्तीमा उद्घाटन गरिने लक्ष्य लुम्बिनी विकास कोषले राखेको छ। यता कपिलवस्तु स्थित तिलौराकोट दरबारको तेस्रो चरण अन्तर्गत उत्खनन तथा संरक्षणको काम पनि भइरहेको छ। कपिलवस्तुका संवाददाता गुलाम अलीले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। विगत 7 वर्षदेखि जापान सरकारको आर्थिक सहयोगमा युनेस्को दुरहाम विश्वविद्यालय, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका विज्ञहरूको सहयोगमा उत्खनन तथा संरक्षण भइरहेको छ। पुरातत्वविद, विज्ञ र प्राविधिकहरूबाट प्राचीन कपिलवस्तु राज्यको राजधानी सहरको रूपमा वैज्ञानिक तरिकाले अध्ययन अनुसन्धान भइरहेको लुम्बिनी विकास कोषले जनाएको छ। यो वर्ष दरबार उत्तर गेटको उत्खनन र भित्री सुरक्षा पर्खालको पूर्व दक्षिण उत्खनन गर्ने लक्ष्य विकास कोषले लिएको छ। हामीले विगतको 7 वर्षदेखि चाहिँ जापान सरकारको आर्थिक सहयोगमा युनेस्को, दुराम विश्वविद्यालय, पुरातत्व विभाग, लुम्बिनी विकास कोषको पुरातत्वविदहरूबाट चाहिँ प्राचीन कपिलवस्तु राज्यको राजधानी सहरको चाहिँ वैज्ञानिक तरिकाले अध्ययन अनुसन्धान कार्यहरू हामीले गरिरहेका छौँ। त्यो अनुसार चाहिँ यो जापान सरकारको सहयोगको अन्तिम तेस्रो फेजको अन्तिम वर्ष हो। यो वर्ष चाहिँ हामीले समयमै केही पार्टको उत्खनन गर्छौँ र चाहिँ प्राचीन दरबार एरियाको चाहिँ उत्तरपट्टि गेटको पश्चिमपट्टि साइडमा केही उत्खनन गर्छौँ भने भित्री सुरक्षा पर्खालको पूर्वी दक्षिण कर्नरमा पनि सानो उत्खनन हामी कार्य गर्छौँ। सन् 2011 देखि तिलौराको दरबारको उत्खननको काम भइरहेको छ। उत्खनन र संरक्षण गरी प्राचीन राजा शुद्धोधनको दरबारका बारेमा विश्वमा चिनाउने जनाएको छ। दरबारलाई विश्व समुदायमा चिनाउने र विश्व सम्पदा सूचीमा सुस्वीकृत गराउने कोषले लक्ष्य लिएको छ। यो प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर तिलौराकोटमा हामीले जापानिज फन्ड ट्रस्टको आर्थिक सहयोगमा विशेष गरी दुरम विश्वविद्यालय, पुरातत्व विभाग, लुम्बिनी विकास कोष, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको संलग्नतामा जेपसिट प्रोजेक्ट अन्तर्गत सन् 2011 देखि कन्टिन्यू काम गरिरहेका छौँ। 11, 12, 13 मा लुम्बिनीमा काम गऱ्यो भने सन् 2013 देखि अहिलेसम्म लगातार यो तिलौराकोटमा हामीले अध्ययन अनुसन्धानको कामहरू गरिरहेका छौँ। हाम्रो अध्ययन अनुसन्धानको प्रमुख उद्देश्य भनेकै यो तिलौराकोट प्राचीन राजा शुद्धोधनको दरबार भएको ठाउँ, प्राचीन गौतम बुद्धले जुन यो कपिलवस्तु राज्यमा 29 वर्ष बिताएको ठाउँ, महत्त्वपूर्ण ठाउँ, यसलाई विश्व सामु चिनाउने र यसलाई विश्व सम्पदा सूचीमा सूचित गर्नको लागि पहल कदमीको स्वरूप हामीले यो अध्ययन अनुसन्धान निरन्तर रूपमा गरिरहेका छौँ। करिब 1 महिनासम्म हुने उत्खननमा 8 जना विदेशी, 8 जना पुरातत्व विभाग, 8 जना लुम्बिनी विकास कोषका पुरातत्वविद र विज्ञ छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका 22 जना र लुम्बिनी बौद्ध विश्वविद्यालयका 7 जना स्नातकोत्तर अध्ययनरत विद्यार्थी पनि संलग्न रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। विगत 7 वर्षदेखि जापान सरकारको आर्थिक सहयोगमा युनेस्को दुहाम विश्वविद्यालय, पुरातत्व विभाग र लुम्बिनी विश्वविद्यालयका विज्ञहरूको सहयोगमा उत्खनन तथा संरक्षण भइरहेको छ। यस वर्ष दरबारको उत्खनन थोरै र संरक्षण धेरै हुने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। दर्शकबिन यो प्रसङ्गसँगै अब भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनुभयो, धन्यवाद। अर्को हप्ता यस्तै विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।